अध्यादेश के रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गते भित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमा आजको बैठक केन्द्रित भयो। विपक्षी भन्दाखेरि पनि हाम्रो सत्ता गठबन्धनबाटै भूमि सम्बन्धी अध्यादेशका विषयमा केही चाहिँ के छ भन्दाखेरि रिजर्भेसनहरू थिए। त्यो रिजर्भेसनहरूलाई पनि सम्बोधन गर्दै नयाँ चाहिँ के छ भन्दाखेरि विधेयक ड्राफ्ट गरेर संसदमा लैजाने भन्ने आजको निष्कर्ष अगाडि बढ्ने भयो। रेगुलर प्रक्रियाबाटै यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ आजको निष्कर्ष हो। आजको विषय भनेको यही अध्यादेशलाई अब के गर्ने, किन 18 गतिबाट यो स्वतः निष्क्रिय हुन्छ, या त सरकारले फिर्ता लिनु पर्यो या त यो स्वतः निष्क्रिय हुने अवस्थामा पुगेको छ। 18 गते भनेपछि आज 13 गते भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसै विषयमा मात्रै आजको बैठक केन्द्रित थियो र त्यो जुन हिजोको सरकारको निर्णयमा विषय प्रवेश नै पाएन। उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, महन्त ठाकुर पनि हुनुहुन्थ्यो। होइन, केही उहाँहरूका आशंकाहरू थिए भूमि सम्बन्धी अध्यादेशका विषयमा, त्यो कुरालाई प्रधानमन्त्रीले स्पष्ट गर्नुभयो र त्यही स्पष्टताका साथ ऐनमा व्यवस्था गर्ने भन्ने कुरो भएको। सहमत लगभग सहमतिको चरणमा पुगेको छ। प्रधानमन्त्रीले धेरै कुराहरू स्पष्ट गर्नुभएको छ र उहाँहरूका विषयहरूलाई पनि अबको आउने ऐनको ड्राफ्टमा चाहिँ विधेयकको ड्राफ्टमा चाहिँ उहाँहरूको कुराहरूलाई पनि सम्बोधन गर्ने हिसाबले अगाडि बढ्छ।